नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2080 साल वैशाख 4 गते सोमबार, वैशाख कृष्ण पक्षको द्वादशी तिथि, सन् 2023 अप्रिल 17 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सेक्युरिटी प्रिन्टिङका आवश्यक उपकरण खरिद र पूर्वाधार निर्माण गर्दा 69 करोड़ घोटाला भएको ठहर। सुरक्षण मुद्रण केन्द्रका विकल्प पौडेल सहित 9 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर। मध्य र पूर्वी नेपालमा केन्द्रित रहेको डडेलो पश्चिम नेपालसम्म फैलियो। प्रदूषणका कारण दम र निमोनियाका बिरामी बढे। सम्भव भएसम्म घरभित्रै बस्न डाक्टरको सुझाव। बाँदरको उपद्रवबाट किसानसँगै पालिका सरकार र पार्टीका जिल्ला स्तरीय नेतृत्व समेत आजित। धपाउनका लागि भइरहेका सबै प्रयास असफल। बन्दुक पड्काउँदा समेत बाँदर डराउन छोडे। स्थानीय सरकारहरूले गरेको पहल केही समयलाई राम्रो काम गर्यो। 1-2 वर्षपछि फेरि समस्या जस्तोको तस्तै भयो। बाँदर धपाउने भनेर बन्दुक पड्काउने आविष्कार भयो, त्यसले पनि काम गरेन। रुसी राष्ट्रपति पुटिन र चीनका रक्षा मन्त्री साङ्गोफू बीच भेटवार्ता। दुई देश बीचको सम्बन्ध र सैन्य सहयोगको विषयमा छलफल। र आइपीएल क्रिकेटमा राजस्थानले गुजरातलाई 3 विकेटले हरायो। इंग्लिश प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको आर्सेनल वेस्ट ह्यामसँग बराबरीमा रोकियो। म्यान्चेस्टर युनाइटेड विजयी। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 980248 86385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार, उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98023 10964। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है। नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। काया कैरनमा अब खबरको सिलसिला। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सेक्युरिटी प्रिन्टिङका आवश्यक उपकरण खरिद र पूर्वाधार निर्माण गर्दा 69 करोड़ घोटाला भएको ठहर सहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। सुरक्षण मुद्रा केन्द्रका कार्यकारी निर्देशक विकल्प पौडेल सहित 9 जनालाई प्रतिवादी बनाएर आयोगले हिजो मुद्दा दायर गरेको हो। उनीहरूले अस्वाभाविक लागत अनुमान तयार गरी स्वीकृत गरेको, एउटा देशबाट ल्याउने सम्झौता भएको सामान अन्त्यबाट ल्याएको, खरिद सम्झौता विपरीत सामान स्वीकार गरेको, कामै नगरी भुक्तानी दिएको र अनावश्यक पूर्वाधार निर्माण गरी सरकारी सम्पत्तिमा हानि नोक्सानी तथा दुरूपयोग गरेको अख्तियारको भनाइरहेको छ। अख्तियारले कार्यकारी निर्देशक पौडेल विरुद्ध 69 करोड़ 8,81,854 रुपियाँ बिगो कायम गरेको छ। त्यस्तै त्यतिखेर शिक्षा मन्त्रालयबाट केन्द्रमा प्रतिनिधि रहेका र अहिले वन मन्त्रालयमा कार्यरत सीडी नवीन कुमार पोखरेल विरुद्ध 49 करोड़ 46,35,945 रुपियाँ, तत्कालीन समयमा केन्द्रमा प्रतिनिधि रहेका र अहिले राष्ट्रिय सूचना प्रविधि केन्द्रमा सहायक निर्देशक रमेश प्रसाद पोखरेल विरुद्ध 20 करोड़
38,93,837 बिको निर्धारण गरिएको छ। पहिलो ठेक्कामा सुरक्षण मुद्रण केन्द्रले दक्षिण कोरिया र टर्कीका फर्महरूबाट लिएको कोटेसनका आधारमा औसत दर रेट प्रयोग गरी कायम गरेको लागत मूल्य विनियोजित बजेटकै हाराहारीमा भएको अख्तियारले औल्याएको छ। पहिलो ठेक्का अन्तर्गत प्राप्त भएको ट्रान्सफर्मर गुणस्तरीय छ। नेपाल विद्युत प्राधिकरणको ल्याब वर्कसपमा परीक्षण गर्दा खरिद गरिएको ट्रान्सफर्मर तोकिए भन्दा कमसल गुणस्तरको भेटिएको आरोप पत्रमा उल्लेख रहेको छ। पहिलो ठेक्का अन्तर्गत जेनेरेटर सेट, ट्रान्सफर्मर आदिको ठेक्का गर्दा ती मेसिन चलाउन 1 महिनालाई पुग्ने गरी भण्डारण प्रणाली अनावश्यक निर्माण गरिएको अख्तियारको भनाइरहेको छ। पहिलो ठेक्काको बिल अफ क्वान्टिटीको आइटम नम्बर 12 मा उपकरणहरू चलाउन कर्मचारीलाई स्थलगत तालिम दिन भ्याट बाहेक 8,64,637 रुपियाँ छुट्याइएको थियो। त्यस्तै आइटम नम्बर 13 बमोजिम सञ्चालनको वारेन्टी अवधि 5 वर्षसम्म सेवा उपलब्ध गराए बापत भुक्तानी हुनुपर्ने भ्याट बाहेक 14,79,000 सम्झौतामा उल्लेख थियो। तर काम सम्पन्न नहुँदै हतारमा भ्याट समेत 26,48,000 भुक्तानी दिएको थियो। सम्झौतामा उल्लेखित शर्त बमोजिमको काम सम्पन्न नगरी झुटा बिल तयार गरी रकम भुक्तानी दिएको अख्तियारको दाबी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको गृह कार्य चलिरहेकै बेला कांग्रेस केन्द्रीय सदस्य तथा सांसद एनपी साउदलाई परराष्ट्र मन्त्रीमा नियुक्त गर्नु भएको छ। झण्डै 2 महिनादेखि प्रधानमन्त्री दाहाल मातहत रहेको परराष्ट्र मन्त्रालयले हिजो नयाँ राजनीतिक नेतृत्व पाएको हो। नवनियुक्त मन्त्री साउद कांग्रेस सभापति शेरबहादुर देउवाका विश्वास पात्र हुनुहुन्छ। प्रधानमन्त्री दाहालको विश्वास जित्दै विदेश सम्बन्धलाई बलियो बनाउने जिम्मा पाएका साउदका लागि परराष्ट्र मामिला नयाँ क्षेत्र हो। यसअघि सन् 2014 देखि सन् 2016 सम्म सिंचाई मन्त्री र सन् 2001 देखि सन् 2002 सम्म शिक्षा तथा खेलकुद राज्य मन्त्रीको जिम्मेवारी सम्हालिसकेका उहाँ अब नितान्त फरक भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारीमा हुनुहुन्छ। अन्तर्राष्ट्रिय रूपमै बढ़दै गएको भू राजनीतिक उतार चढ़ावलाई नजिकबाट निहाल्दै सन्तुलित विदेश सम्बन्ध कायम गर्ने उहाँको दायित्व रहनेछ। पूर्व परराष्ट्र सचिव मदन कुमार भट्टराई पहिले मन्त्री चलाइसकेको र राजनीतिक रूपमा विभिन्न जिम्मेवारी वहन गरिसकेको साउदको अनुभवले मन्त्रालयलाई फाइदा पुग्न सक्ने बताउनुहुन्छ। मन्त्रालयमा पदभार सम्हाल्ने बित्तिकै मन्त्री साउदले नेपाललाई शान्तिप्रिय लोकतान्त्रिक देशका रूपमा विश्व सामु चिनाउने गरी काम गर्ने बताउनु भएको छ। नेपालले सबै छिमेकीसँग सम्बन्ध घनिष्ठ बनाउँदै लैजाने उहाँको भनाइ छ। नेपाल शान्तिप्रेमी देश हो। सबै छिमेकी राष्ट्रसँग विगतदेखि नै हाम्रो सौहार्दपूर्ण र शान्तिपूर्ण सम्बन्ध रहिआएको छ, संचारकर्मीसँग उहाँले भन्नुभएको छ। फरक राजनीतिक व्यवस्थाका उदयमान अर्थतन्त्र भएका भारत र चीनसँग सन्तुलित सम्बन्ध कायम गर्ने र शक्ति राष्ट्र अमेरिका सहितका अन्य देशसँग बदलिँदो भू राजनीतिक परिवेशमा राष्ट्रिय हित अनुरूप सम्बन्ध बढ़ाउनु पर्ने देशको चुनौती रहेका बेला साउदले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। देशका 58 जिल्ला डडेलोको चपेटामा परेका छन्। डडेलो नियन्त्रण सञ्जालका अनुसार मध्य र पूर्वी नेपालमा केन्द्रित रहेको डडेलो पछिल्लो दिनमा पश्चिमी नेपालसम्म फैलिएको छ। अमेरिकी वैज्ञानिक संस्था नासाका अनुसार पछिल्लो 24 घण्टामा नेपालका 612 ठाउँमा डडेलो लागेको छ। यसअघि चैत 28 मा 681 ठाउँमा डडेलो लागेको थियो। नेपालमा एक वर्षमा आगलागीमा परेर 109 जनाको ज्यान गएको छ। गएको वर्षहरूको यही अवधिमा जस्तै देशका प्रमुख शहरहरूमा प्रदूषण उच्च बढेको छ। प्रदूषण बढेसँगै केही दिन यता काठमाडौँको आकाश धुम्मिएको छ भने अस्पतालहरूमा दम र निमोनियाका बिरामीको संख्या बढ्न थालेको छ। आकाश तुवालोले ढाकिँदा 4 दिन यता आन्तरिक उडान प्रभावित भएको छ। अझै 3 दिन आकाश यस्तै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर डडेलो बढेकाले काठमाडौँ उपत्यकामा प्रदूषण बढी देखिएको वन विभागका निरीक्षक गोविन्द लामिछानेले बताउनु भएको छ। प्रदूषण बढेसँगै काठमाडौँमा दम र निमोनियाका बिरामीको संख्या बढ्न थालेको छ। दम र निमोनिया बिग्रिनुमा प्रदूषण मुख्य कारण रहेको वीर अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर अशेष ढुङ्गानाको भनाइरहेको छ। प्रदूषणले मानव स्वास्थ्यमा अल्पकालीन र दीर्घकालीन दुई किसिमले असर गर्छ। वायु प्रदूषण बढेसँगै स्वास्थ्यमा नकारात्मक असर पार्न सक्ने भन्दै सावधानी अपनाउन डाक्टरहरूले आग्रह गरेका छन्। प्रदूषणले विशेष गरी बालबालिका, वृद्ध वृद्धा र दीर्घ रोगीलाई बढी प्रभावित पार्न सक्ने भएकाले सकेसम्म घर बाहिर ननिस्कन र निस्कनै परे पनि मास्कको प्रयोग अनिवार्य गर्नुपर्ने उनीहरूको सुझाव छ। डाक्टर ढुङ्गानाले प्रदूषणले एलर्जी, नाक कान घाँटीको संक्रमण, खोकी लाग्ने, थकान महसुस हुने, आँखालाई सुक्खा बनाउने, पोल्ने, रातो हुने जस्ता समस्या बढेको बताउनुभयो। विज्ञहरूले प्रदूषणबाट बच्न सम्भव भएसम्म घरमै बस्न, प्रशस्त पानी पिउन, श्वास फेर्न असजिलो, खोकी छातीमा समस्या भएमा तत्काल डाक्टरसँग सम्पर्क गर्न सुझाव दिएका छन्। स्वास्थ्य मन्त्रालयले प्रदूषण कम गर्न
फोहोर पदार्थ नजलाउन, वृक्षारोपण गर्न, डिजेल गाडीको कम प्रयोग गर्न र विद्युतीय गाडीको प्रयोग बढाउन र घरमा सुधारिएको चुलोको प्रयोग गर्न सकिने जनाएको छ। कायाकैरनमा बाँदरको उपद्रो बारेको रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बाल बालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर। ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ? गराउला नि काकु, के को हतार छ र? राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिन भित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नु पर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बाल बालिकालाई स्कुल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ। ओहो, हो र काकु, त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ। नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। थोरै बचत, धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम, राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान, रामशाहपथ, काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सेक्युरिटी प्रिन्टिङका आवश्यक उपकरण खरिद र पूर्वाधार निर्माण गर्दा 69 करोड घोटाला भएको ठहर, मध्य र पूर्वी नेपालमा केन्द्रित रहेको डडेलो पश्चिम नेपालसम्म फैलियो, प्रदूषणका कारण दम र निमोनियाका बिरामी बढे, सम्भव भएसम्म घरभित्रै बस्न डाक्टरको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं। बाँदरको उपद्रो। बाँदरको उपद्रोले मान्छे मात्र होइन, घरपालुवा पशुले समेत दुःख पाउन थालेका छन्। बाँदरले घरपालुवा पशुमाथि गरेको अत्याचारको उजुरी भोजपुरबाट अहिले सिंहदरबार आइपुगेको छ। मान्छेमाथि त बाँदरले आतंकको कहर नै सिर्जना गरेको छ। बाँदरको उपद्रो रोक्न पीड़ित र पालिका सरकारले सक्दो प्रयास गरे, तर सबैलाई बाँदरले नै जितिरहेको छ। प्रस्तुत छ उज्यालो अनलाइनमा प्रकाशित बाँदरको उपद्रोको कथा श्रृंखलामा आधारित भोजेन्द्र बस्नेतको रिपोर्ट। दुःख गरेर लगाएको बाली नाली जोगाउन किसानहरूले चिच्याए, कराए, तर्साउनका लागि हर प्रयास गरे, तर केही लागेन। आफूहरूलाई महिनौं खान पुग्ने अन्न खेतबारीमा पसेको बाँदरको हुलले छेनभरमै नष्ट गरिदिएपछि किसान आजित छन्। आफूहरूको केही सिप नचलेपछि किसानले पालिका सरकारलाई गुहारे। पालिका सरकारले पनि बाँदरको उपद्रो रोक्न अनेक उपाय अपनाए। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले भारतीय शिकारी बोलाएर बाँदर समात्यो। दोलखाको कालिन्चोक गाउँपालिकाले एक घर एक बाँदर पाल्ने नीति अघि सार्यो। स्याङ्जाको भिरकोट नगरपालिकाले बाँदर थुन्ने खोर बनाउन बजेट छुट्यायो। मकवानपुरको थाहा नगरपालिकाले खेतबारीको डिलमा बाँदरको काउसो अर्थात छोएपछि बाँदरलाई चिलाउने झार रोप्यो। दोलखाको कालिन्चोक र गुल्मीको रुरुक्षेत्र गाउँपालिकाले मकै पाक्ने बेला बाँदर धपाउन हेरालु नियुक्त गरे। स्याङ्जाको पुतली बजार र भिरकोट नगरपालिका लगायत थुप्रै पालिकाले बाँदर धपाउने बन्दुक बाँडे।
तर यस्ता सबै उपायले काम नगरेका कृषि अभियन्ता जीवन राई बताउनुहुन्छ। स्थानीय सरकारहरूले गरेको पहल केही समयलाई राम्रो काम गर्यो, 1-2 वर्षपछि फेरि समस्या जस्तोको तस्तै भयो। जस्तै धनकुटा नगरपालिकाकै सन्दर्भमा कुरा गर्ने भने बाँदर समातेर बाहिर पुर्याउने एउटा कार्यक्रम राखेको थियो। त्यो समस्या कस्तो हुँदैछ भने अर्को पालिकाले फेरि समातेर ल्याइदिँदो रहेछ। मोटामोटी हिसाबमा भन्ने भने जुन स्थानीय सरकारले गरेको बाँदर धपाउने, बाँदर नियन्त्रण गर्ने प्रयास जुन खालको भएको छ त्यो चाहिँ सफल छैन। बाँदर धपाउने भनेर बन्दुक पड्काउने आविष्कार भयो, त्यसले पनि काम गरेन। बाँदर धपाउने कार्यक्रम चाहिँ असफल छ भन्नुपर्छ। बाँदरका कारण पहाड़का बस्ती खाली हुन थालेका छन् भने कतिपय पालिकाहरू बाँदरसित थाकेका देखिन्छन्। नेपालमा आज थोरै मात्र पालिका छन् जहाँ ओडा, पालिका र वार्षिक सभामा बाँदरले गर्ने उपद्रवको कुरा हुँदैन। किसानको समस्या समाधान गर्न पालिकाहरूले अनेक प्रयत्न, पहल र मन फुकाएर खर्च गरे पनि उपलब्धि शून्य बराबर छ। पालिकाको केही नलागेपछि बाँदर उपद्रो रोक्न आफूले संघीय सरकारलाई गुहारेको गुल्मीको धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल बताउनुहुन्छ। किसानले लगाउने खेती बाली सबै चाहिँ खाइदिएर नष्ट गरेर क्षति पुर्याएर किसानहरू आजित भएका छन्। नजिकको सरकार स्थानीय सरकार भएकाले गर्दा नागरिकहरू सरकारसँग आएर पटक पटक आएर हार गुहार गरिराख्नु भएको छ, अनुरोध गर्नुभएको छ। तर हाम्रो चाहिँ विद्यमान कानूनले न बाँदरलाई मार्न पाउने व्यवस्था छ, अन्तर्राष्ट्रिय अभ्यास पनि मार्न सकिने एउटा संख्या गणना गरेर मार्न सकिने अभ्यासहरू पनि रहेछन्। त्यसले गर्दा संघीय सरकारसँग आवश्यक कानून निर्माणका लागि मैले आफै निर्णय गरेर पठाएको, प्रधानमन्त्रीलाई दुई पटक भेटेर मैले यो कुरा पनि गरिसकेको छु। पालिका सरकार मात्र होइन, जिल्ला स्तरका नेतृत्वलाई पनि बाँदर उपद्रोले सताइरहेको छ। बाँदरले किसानलाई आजित बनाएपछि भोजपुरबाट माओवादी केन्द्रले प्रमुख जिल्ला अधिकारी मार्फत संघीय सरकारलाई ज्ञापन पत्र पठाएको छ। रामप्रसाद राई गाउँपालिकाका अध्यक्ष समेत रहेका माओवादी केन्द्रका नेता थामबहादुर राई बाँदरसित केही नलागेपछि संघीय सरकार गुहारेको बताउनुहुन्छ। यो समय सँगसँगै चेतनाको विकास हुँदै गएको जस्तो अनुभूति भएको छ र पछिल्लो चरणमा मान्छेलाई बाँदरले चाहिँ सांघातिक आक्रमण गर्ने भएको हुनाले खास गरी अहिले बाँदर एउटा आतंकको रूपमा हाम्रो गाउँपालिकामा मात्र होइन भोजपुर जिल्लाभरि नै अब सिर्जना भएको छ। कृषकहरू बढी नै पीडित भएको कारणले हामीले प्रशासन मार्फत सरकारको ध्यान आकर्षण गराउनुपर्छ भन्ने उद्देश्यका साथ पार्टीले निर्णय गरेको हो। उज्यालो अनलाइनमा समेत पढ्न सकिने बाँदरको उपद्रो श्रृंखलामा भोलि बाँदरबाट बाली जोगाउने उपायको साथमा बाँदरको संख्या नियन्त्रणका बारेमा चर्चा गर्नेछौं। रिपोर्टपछि फेरि खबरको सिलसिला। रोमानिया पुगेका नेपाली युवा बिचलीमा परेका छन्। नियमित तलब नपाएपछि केही नेपाली घर फर्केका छन् भने केही कम्पनीमै कामविहीन भएर बसेका छन्। आफूसहित 12 नेपालीले काम छाडेको 10 दिन बितेको त्रिशुली नुवाकोटका शंकरमान श्रेष्ठले बताउनुभयो। काम दिने ठेकेदारले नियमित तलब नदिएपछि उनीहरू काममा नफर्केका आजको कान्तिपुरले खबर लेखेको छ। अनि आजको नयाँ पत्रिका दैनिकका अनुसार वैदेशिक रोजगारीमा रहेका नेपाली कामदार तथा नागरिक मध्ये 1030 जना विदेशी जेलमा छन्। मानवाधिकार आयोगले सार्वजनिक गरेको आप्रवासी नेपाली श्रमिकहरूको मानवाधिकार अवस्था प्रतिवेदनमा त्यो संख्यामा का नेपाली विदेशी जेलमा रहेको उल्लेख छ। आयोगको गएको आर्थिक वर्षसम्मको तथ्याङ्क अनुसार सबैभन्दा बढी युनाइटेड अरब इमिरेट्स यूएईमा 260 नेपाली नागरिक जेलमा छन्। मलेसियाको जेलमा 223, कुवेतमा 168, साउदी अरबमा 153, हङकङमा 88, कतारमा 45, थाइल्याण्डमा 27, जापानमा 15, लासामा 12, दक्षिण कोरियामा 8 र अरू देशका जेलमा 31 जना रहेको प्रतिवेदनमा उल्लेख छ। हालै प्रकाशित 2078 को जनगणनामा मातृ मृत्यु दर 130 अंक प्रति लाख जीवित जन्ममाले घटेर औसत सुधार देखे पनि ग्रामीण क्षेत्रमा अवस्था दर्दनाक छ। मातृ मृत्यु दर शहरी क्षेत्रमा घटे पनि ग्रामीण क्षेत्रमा उस्तै रहेको स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर मिङमार गोल्जे शेर्पाले बताउनु भएको छ। साक्षरता दर सुधार हुँदै गए पनि स्वास्थ्य सचेतना समुदाय तहसम्म नपुगेको उहाँले बताउनुभयो। बाल विवाह र किशोर अवस्थामै आमा बन्ने, बच्चा जन्माउने क्रममा जटिलता आउने, समयमा उपचार नपाउने कारणले मातृ मृत्यु दरको जोखिम यथावत छ। सरकारले दिगो विकास लक्ष्य अन्तर्गत सन् 2030 सम्म मातृ मृत्यु दर 70 जना प्रति लाखमा झार्ने लक्ष्य राखेको छ। डाक्टर अरूणा उप्रेती सुत्केरी अवस्थामा सुत्केरी अवधिमा हुने मृत्युलाई मात्रै मातृ मृत्युका रूपमा हेरिएको हुँदा सुत्केरी अगावै वा भइसकेपछिको स्वास्थ्य स्थितिमा ध्यान नदिने परिपाटी बदल्नु पर्ने बताउनुहुन्छ। जबसम्म करेसाबारीमा उत्पादन गरिएका हरिया सागसब्जी, फलफूल र पोषणमा ध्यान दिइँदैन मातृ मृत्युको दुष्चक्र रहिरहन्छ उहाँले भन्नुभएको
छ। स्वास्थ्य परीक्षणमा ध्यान दिन पर्यो, उमेर पुगेपछि मात्रै विवाह गर्न पर्यो। घर घरमा स्वास्थ्य साक्षरता अभिवृद्धि गर्दै स्वास्थ्य संस्थासम्म सेवाग्राहीलाई पुर्याउने अवस्था सिर्जना गर्न आवश्यक रहेको पनि उहाँले बताउनु भएको छ। मातृ मृत्यु दरमा सुधार तर जोखिम उस्तै शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं। सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेशन, निफ, बागबजार, काठमाडौँ। मोबाइल नम्बर 9860 312 393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। सामाजिक सञ्जाल फेसबुकले 58 वर्षपछि दाजु बहिनीको भेट गराएको छ। बाँके नेपालगंज उपमहानगरपालिका 10 भ्रिकुटी नगरकी 75 वर्षकी हिमा गेवालीले म्यानमारमा बस्ने 80 वर्षका दाजु डीपी शर्मा घिमिरेलाई 58 वर्षपछि फेसबुकले गर्दा भेट्न पाउनु भएको हो। दाजु डीपी शर्मा घिमिरेले फेसबुकबाट आफन्तलाई खोजी गर्दा बहिनी हिमालाई भेट्नुभयो। त्यसपछि उहाँ बहिनी र आफन्त भेट्न 18 दिनको भिसा लिएर नेपाल आउनुभयो। बहिनी हिमाले भन्नुभयो, यतिका वर्षपछि दाजुलाई देख्न र भेट्न पाउँदा स्वर्ग नै पाए जस्तो भएको छ। म्यानमारमा रहेका कुनै पनि परिवारका सदस्यसँग भेट हुने आशा मरिसकेका बेला दाजुलाई भेट्न पाउँदा खुशीले गदगद भएकी छु उहाँले भन्नुभएको छ। उहाँका दाजु डीपीको अनुभव पनि बहिनीको जस्तै छ। उहाँले बहिनी, आफन्त र परिवारसँग भेट हुने सबै आशा समाप्त भइसकेका बेला फेसबुकबाट आफन्तको खोजी गरेर नेपाल आएर भेट्न पाउँदा अति नै खुशी लागेको बताउनु भएको छ। गोरखापत्र दैनिकले खबर छापेको छ। मेरो पनि भन्नु छ। काठमाडौँ उपत्यका सहित देशका धेरै जसो ठाउँमा वायु प्रदूषण बढ़ेको खबरमा सीता पाण्डे राणाभाटको प्रतिक्रिया छ। सचेत बनिएको मानिसले प्राकृतिक स्रोतको प्रयोग अनियन्त्रित रूपमा गरिरहेको छ। हिमाल सहित प्राकृतिक सम्पदाले धनी बनिएको र धेरै उद्योग धन्दा नभएको देश पनि उच्च प्रदूषण हुने सूचीमा पर्नु राम्रो होइन। वातावरणलाई सफा र स्वच्छ राख्ने काम गरौं। यही विषयमा समीक्षा कार्की लेख्नुहुन्छ, यस्तो बेला कमजोर स्वास्थ्य भएकाहरूलाई बढ़ी असर गर्छ। सबैले स्वास्थ्यको ख्याल गरौं। घर बाहिर निस्कदा अनिवार्य मास्क प्रयोग गरौं। आँखालाई धोएर सफा गरी राखौं।
सुनसरीको गढ़ी गाउँपालिकामा सड़कमा मकै सुकाइएको तस्विर उज्यालोको फेसबुक पेजमा हेरेर विमला भट्टराई लेख्नुहुन्छ, सुनसरीका मात्र होइन तराईका धेरै जसो जिल्लाका भित्री सड़कहरूमा बिस्कुन सुकाउनेदेखि लिएर धान, गहुँ, तोरी दाउने खल्लो र गाई भैंसी बान्ने थलोका रूपमा सड़कलाई प्रयोग गरेको पाइन्छ। यसमा सम्बन्धित पक्षको ध्यान जाओस्। मधुसूदन अधिकारीले लेख्नु भएको छ, पटक पटक चर्चामा आइरहने यो समस्या समाधान गर्न स्थानीय प्रशासन, प्रहरी तथा पालिकाहरूले प्रयास गरेको पाइँदैन। यस्ता कामले दुर्घटनाको जोखिम बढ़ाएको सबैलाई थाहा छ, तर रोक्ने पहल नहुनु अचम्म लाग्दो छ। अनि सीएम ढकालले व्यङ्ग्य गर्नु भएको छ, विस्कुन हटाउन खोज्यो भने दशकौं लडेर ल्याएको लोकतन्त्रमा सड़कमा विस्कुन सुकाउन पनि नपाउने भन्दै आन्दोलन गर्लान् भन्ने पीर छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशका खबर। रूसी राष्ट्रपति भ्लादिमिर पुटिन र चीनका रक्षा मन्त्री जनरल ली साङ्गफू बीच भेटवार्ता भएको छ। रूसको राजधानी मस्कोमा भएको भेटवार्तामा दुई देशबीचको सम्बन्ध र सैन्य सहयोगको विषयमा छलफल भएको रोइटर्सले जनाएको छ। भेटमा पुटिनले सैन्य सहयोग र सूचना आदान प्रदान गर्ने बताउनु भएको छ। चीनले भने रूस र युक्रेन बीच युद्ध हुनुमा अमेरिका र नेटो जिम्मेवार रहेको जनाएको खबरमा उल्लेख छ। विदेशकै अर्को प्रसंगमा अमेरिकाको अलाबामामा जन्मदिनको पार्टी भइरहेका बेला गोली चल्दा 4 जनाको ज्यान गएको छ। 28 जना घाइते भएका छन्। डाडेभिल शहरमा एक किशोरको जन्मदिन मनाइरहेका बेला गोली चलेको बीबीसीले जनाएको छ। घटनास्थललाई प्रहरीले घेराबन्दी गरेको छ। अब खेल खबर। इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा गुजरात टाइटन्सले हराउँदै राजस्थान रोयल्स विजयी भएको छ। अहमदाबादमा गैराती भएको खेलमा राजस्थान 3 विकेटले विजयी भएको हो। गुजरातले दिएको 178 रनको लक्ष्य राजस्थानले 19 ओभर 2 बलमा 7 विकेट गुमाएर भेटायो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको गुजरातले 20 ओभरमा 7 विकेट गुमाएर 177 रन बनायो। जितसँगै राजस्थान 8 अंकका साथ तालिकाको शीर्ष स्थानमा कायमै छ। गुजरात पनि 6 अंकका साथ तेस्रो स्थानमा छ। यसअघि हिजोको पहिलो खेलमा मुम्बई इन्डियन्सले कोलकाता नाइट राइडर्सलाई 5 विकेटले हराएको थियो। खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको आर्सेनललाई वेस्ट ह्यामले बराबरीमा रोकेको छ। गैराती भएको खेलमा आर्सेनलले वेस्ट ह्यामलाई 2-2 गोलको बराबरीमा रोकेको हो। आर्सेनलले 2 गोलको अग्रता जोगाउन नसक्दा खेल बराबरीमा पुगेको हो। बराबरीसँगै आर्सेनलले 31 खेलमा 74 अंक जोडेको छ। वेस्ट ह्याम 31 अंक जोडेर 15औं स्थानमा छ। यस्तै गैराती नै भएको अर्को खेलमा म्यानचेस्टर युनाइटेडले नटिङहम फरेस्टलाई 2-0 गोल अन्तरले हराएको छ। जितसँगै युनाइटेड 30 खेलमा 59 अंक जोडेर तालिकाको तेस्रो स्थानमा छ। काया कैरनमा अब केही खबर संक्षेपमा। सुदूरपश्चिममा केही दिन यता कोरोना संक्रमण बढ़ेको छ। 13 दिनको अवधिमा 258 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमित 1 जनाको ज्यान गएको छ। नयाँ वर्ष र विशु मनाउन भारतबाट घर फर्कने बढ़ेसँगै कोरोना संक्रमण देखिन थालेको हो। चालू शैक्षिक सत्रको लागि आवश्यक सबै पाठ्य पुस्तक छपाई पूरा भएको छ। शिक्षाका प्रबन्ध संचालक अनिल कुमार झाले जनक शिक्षा सामग्री केन्द्र लिमिटेड र निजी क्षेत्रले गरी 2 करोड़ 68 लाख पाठ्य पुस्तक छपाई पूरा गरेको जानकारी दिनुभयो। भर्नासँगै विद्यार्थीको हातमा पुस्तक पुग्ने उहाँले दावी गर्नुभएको छ। 1 हप्ताभित्र सबै जिल्लामा पुस्तक पुगिसक्ने दावी पनि गरिएको छ। सरकारले मेलम्ची खानेपानी आयोजना अन्तर्गत नै रहने गरी दैनिक थप 34 करोड़ लिटर पानी ल्याउने योजना अघि बढ़ाएको छ। एसियल विकास बैंक एडीबीको आर्थिक सहयोगमा अबको 3 वर्षभित्र मेलम्ची नजिकै रहेका 2वटा खोलका लार्के याङ्ग्रीबाट थप 34 करोड़ लिटर पानी काठमाडौँ उपत्यकामा ल्याउन लागि हो। नेपाल सरकारले स्वीकार गरेको कोरोना बीमाको दायित्वमा महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएको छ। आवश्यक नीतिगत व्यवस्था बिनै सरकारले कोरोना बीमाको असीमित दायित्व स्वीकार गरेको, त्यसबाबत गएको वर्ष नेपाल बीमक संघलाई 1 अर्ब रुपियाँ भुक्तानी गरेको, राज्यलाई असीमित आर्थिक दायित्व पर्ने निर्णय पनि सचिव स्तरबाट गरिएको लगायत विषयमा महालेखाले प्रश्न उठाएको हो। र काठमाडौँ महानगरपालिकाले आज सोमबारदेखि कोविड विरुद्धको बुस्टर डोज खोप लगाउने भएको छ। काया कैरनमा अब पालो आयो उखानको। घरमै चोर छ भने चिन्न गाह्रो हुन्छ। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। सेक्युरिटी प्रिन्टिङका आवश्यक उपकरण खरिद र पूर्वाधार निर्माण गर्दा 69 करोड़ घोटाला भएको ठहर। सुरक्षण मुद्रण केन्द्रका विकल्प पौडेल सहित 9 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर। मध्य र पूर्वी नेपालमा केन्द्रित रहेको डडेलो पश्चिम नेपालसम्म फैलियो। प्रदूषणका कारण दम र निमोनियाका बिरामी
बिरामी बढे, सम्भव भएसम्म घरभित्रै बस्न डाक्टरको सुझाव। बाँदरको उपद्रवबाट किसानसँगै पालिका सरकार र पार्टीका जिल्ला स्तरीय नेतृत्व समेत आजित, धपाउनका लागि भइरहेका सबै प्रयास असफल, बन्दुक पड्काउँदा समेत बाँदर डराउन छाडे। रुसी राष्ट्रपति पुटिन र चीनका रक्षा मन्त्री सांगफू बीच भेटवार्ता, दुई देशबीचको सम्बन्ध र सैन्य सहयोगको विषयमा छलफल। र आईपीएल क्रिकेटमा राजस्थानले गुजरातलाई 3 विकेटले हरायो। इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको आर्सेनल वेस्ट ह्यामसँग बराबरीमा रोकियो। म्यानचेस्टर युनाइटेड विजयी। र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौं। जथाभावी पदक र मान पदवी बाँड्ने प्रवृत्तिलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। कतिपय पदक पाउनै पर्नेले पाए पनि कतिपय चाहिँ सोर्स फोर्स र भन्सुनमा बाँड्ने गरिएको आरोप लाग्दै आएको छ। यहाँ कार्टुनमा दौरा सुरुवाल कोट टोपीमा ठाँटिएका एकजना मान्छे घाँटीमा पदक लिएर हिँडिरहेका छन्। अलि पर पुगेपछि मुखमा मास्क लगाउँदै र हातले आँखा छोप्दै उनी भन्दैछन्, ओहो अब समाजमा कसरी मुख देखाउने होला। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण नमस्कार, नेपाली समाचारमा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालयमा आइतबार दिउँसो आयोजित समारोहमा राष्ट्रपति समक्ष नवनियुक्त परराष्ट्र मन्त्री साउदले शपथ ग्रहण गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसका सांसद साउदलाई परराष्ट्र मन्त्रीमा नियुक्त गर्नुभएको हो। साउद कञ्चनपुर क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको हो। उहाँ नेपाल विद्यार्थी संघको पूर्व अध्यक्ष एवं पूर्व मन्त्री पनि हुनुहुन्छ। यसैबीच नवनियुक्त परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले नेपाललाई विश्व मञ्चमा शान्तिप्रिय र लोकतान्त्रिक मुलुकका रूपमा परिचित बनाउन आफ्नो भूमिका रहने बताउनु भएको छ। मन्त्रालयमा कार्यभार ग्रहण गर्नुहुँदै मन्त्री साउदले विश्वका सबै मित्र राष्ट्र तथा छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई थप घनिष्ठ बनाउँदै लैजाने र नेपाललाई लोकतान्त्रिक र शान्तिप्रिय मुलुकका रूपमा परिचित बनाउन भूमिका खेल्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको क्षेत्रमा बजारले माग गर्ने खालको जनशक्ति उत्पादन गर्ने गरी प्राविधिक शिक्षाको पाठ्यक्रम विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। सूचना प्रविधिको क्षेत्रमा जनशक्ति उत्पादनका सन्दर्भमा मन्त्रालयमा आयोजना गरिएको शिक्षा मन्त्रालय र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTE-BT का अधिकारीहरूसँग छलफलमा उहाँले सूचना प्रविधिको क्षेत्र दिनदिनै फेरिने भएकाले यो क्षेत्रसँग सम्बन्धित जनशक्ति उत्पादनमा पनि नयाँ कोर्स आवश्यक पर्ने बताउनु भएको हो। सूचना प्रविधि अब सामान्य सिपमा आधारित विषय रहेन। उहाँले भन्नुभयो, जसरी चिकित्सा शास्त्रमा फरक फरक विषयमा विशेषज्ञ उत्पादन गरिन्छ त्यसरी नै सूचना प्रविधिमा पनि फरक फरक विषयमा विशेषज्ञ उत्पादन गर्नुपर्ने अवस्था आएकाले दक्ष र अर्धदक्ष जनशक्ति उत्पादन गर्ने सबै निकायले समयानुकूल पाठ्यक्रममा सुधार ल्याउन आवश्यक छ। यही वैशाख 10 गते हुने उपनिर्वाचनमा सेना परिचालन गरिने भएको छ। वैशाख 10 गते बारा-2, तनहुँ 1 र चितवन 2 मा हुने उपनिर्वाचनमा राष्ट्रपति रामचन्द्र पौडेलले सेना परिचालन गर्न स्वीकृति दिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा राष्ट्रपति पौडेलले सेना परिचालन गर्न स्वीकृति प्रदान गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयद्वारा आइतबार जारी विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्रीज्यूको पत्रको आधारमा वैशाख 10 गते हुने उपनिर्वाचन कार्यका लागि नेपाली सेना परिचालन गर्न नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम स्वीकृति प्रदान गर्नुभएको छ। वैशाख 10 गते हुने उपनिर्वाचनमा बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। प्रतिनिधि सभाको आइतबारको बैठकले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2077 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 टेबुल गर्नुभयो। यसअघि प्रतिनिधि सभाको बैठकमा सांसदहरूले समसामयिक र राजनैतिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। हाल केही दिन यतादेखि देशका विभिन्न ठाउँमा लागेको डढेलोको कारण देशभर वायु प्रदूषण बढेको छ। डढेलोकै कारण काठमाडौँ उपत्यका सहित देशभर वायु प्रदूषण बढ्दै गएको र केही दिन यता नेपालको वायु अस्वस्थकर बन्दै गएको वातावरण विभागले जनाएको छ। विभागका अनुसार अहिले पनि काठमाडौँ उपत्यकामा रहेका सबैजसो वायु प्रदूषण मापन केन्द्रले हावा प्रदूषित भएको जनाएका छन्।
काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा दोस्रो स्थानमा रहेको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा घोटाला गरेको अभियोगमा 9 जना विरुद्ध मुद्दा दायर गरेको छ। आयोगले सुरक्षित मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल्प पौडेल सहित 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरू विरुद्ध रु 69 करोड माग दावी गर्दै मुद्दा दायर गरिएको हो। निर्देशक पौडेल सहित सिडिआई इन्जिनियरिङ मार्केटिङ कन्सर्न प्रणाली, मेपटेक बिल्डिङ सर्भिसेस प्रणाली, परामर्शदाता वास्तुशिल्प एसोसिएट्सका निर्देशक सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। भारतबाट इन्धनको मूल्य बढेर आएको छ। भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको नयाँ मूल्य सूचीमा पेट्रोल र डिजेल दुवैको मूल्य वृद्धि भएको नेपाल आयल निगमले जनाएको छ। नयाँ मूल्य सूची अनुसार पेट्रोलमा करिब 6.5 रुपैयाँ र डिजेलको मूल्य करिब प्रति लिटर 1 रुपैयाँले बढेर आएको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिनुभयो। इन्धनको मूल्य बढेर आएसँगै निगमको 15 दिनको नाफा घटेर करिब 60 करोड प्रक्षेपण रहेको उहाँले बताउनुभयो। सरकारले वैशाख 6 र 7 गते बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम गर्ने भएको छ। 6 महिनादेखि 59 महिना उमेरसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल तथा 12 देखि 59 महिना उमेर समूहका बालबालिकालाई जुकाको औषधि खुवाउन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आफ्ना बालबालिकालाई नजिकैको महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए र जुकाको औषधि खुवाउन मन्त्रालयको आग्रह छ। तितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आइतबार झिनो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 2.8 अङ्कले घटेर 1931.68 मा सीमित भएको छ। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.26 अङ्कले ओह्रालो लागेर 367.73 मा सीमित भएको छ। सुडानको राजधानी खार्तुममा शनिबारदेखि जारी विद्रोही अर्धसैनिक बल र्यापिड सपोर्ट फोर्स आरएसएफ र सरकारी सेनाबीचको झडपमा 56 जनाको मृत्यु भएको छ। घटनामा करिब 600 जना घाइते भएका छन्। आइतबार पनि बिहानैदेखि झडप भइरहेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। विद्रोही समूह आरएसएफले राष्ट्रपतिको कार्यालय, खार्तुम विमानस्थल, सरकारी टेलिभिजन र अन्य महत्त्वपूर्ण स्थान आफ्नो नियन्त्रणमा रहेको दावी गरेपछि खार्तुममा सुनसान सडकमा लगातार विस्फोट र बन्दुक पड्केको आवाज सुनिएको थियो। सरकारी सेनाले विद्रोहीका दावीलाई अस्वीकार गर्दै आरएसएफका आधार क्षेत्रमा हवाई हमला जारी राखेको बताएको छ। सुडानी वायुसेनाले नागरिकहरूलाई घरभित्रै बस्न आग्रह गरेको छ। प्रथम रिचा मेमोरियल टी20 क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टिम त्रिभुवन आर्मीले जितेको छ। विराटनगरमा आइतबार सम्पन्न फाइनल खेलमा घरेलु टिम एनबीएससीलाई 6 विकेटले हराउँदै आर्मीले उपाधि जितेको हो। उपाधिसँगै आर्मीले 1,50,000 रुपियाँ नगद र ट्रफी जितेको छ। उपविजेता भएको एनबीएससीले 75,000 रुपियाँ पुरस्कार पायो। 111 रनको विजय लक्ष्य पछ्याएको आर्मीले 11.3 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो।